नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशव अधिकारी। उहाँ पूर्व डिआइजी हुनुहुन्छ, नेपाल प्रहरीका सुरक्षाविद। उहाँसँग आज म समग्रमा कोभिड-19ले संसार जुन अप्ठ्यारो अवस्थामा परेको छ, नेपाल त्योभन्दा झन् अप्ठ्यारो अवस्थामा यस कारण छ कि नेपाल परनिर्भर छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ठुलो सङ्ख्यामा विदेशमा छन्, काम गर्न गएका। त्यो बाध्यताको त्यस्तो अवस्था पनि छ। उनीहरू स्वदेश फर्कने क्रममा छन्। लकडाउन लामो समय भयो, यसले आर्थिक अवस्था बडा डावाडोल बनाउँदैछ। फलत गरिबी, बेरोजगारी यावत विषयहरू क्रमशः झन्झन मानिसका थाप्लोमा त्यो बजारिँदैछ। यसले ल्याउन सक्ने सङ्कटहरू र असुरक्षाको अवस्था। लकडाउन सँगसँगै आत्महत्या पनि बढेको छ। समाजमा अलिकति अप्ठ्यारो अवस्था पनि सिर्जना भएको छ। सुरक्षा संयन्त्रहरू पनि दबावमा छन् र मूलतः आन्तरिक गृह सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी ओगट्ने नेपाल प्रहरी एज एउटा सञ्चारकर्मीको नाताले त्यो पोलिटिसाइज्डको शिकार भएको छ। समग्र विषयलाई म आज पूर्व डिआइजी केशव अधिकारी, जो अब्बल दर्जाको एउटा प्रहरी अधिकृत पनि हुनुहुन्छ, उहाँ निवृत्त भइसक्नु भएको छ। झन्डै 29 वर्ष उहाँले सेवा गर्नुभयो। उहाँसँग म आज खुलेर विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डिआइजी। धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। लकडाउन, कोभिड-19 यो दुईटा विषयले नेपालीहरू बडा अप्ठ्यारो अवस्थामा यस कारण छन् कि विपन्न, गरिबी, बेरोजगारी झन्झन बढ्दैछ। उद्योग, व्यापार, व्यवसाय सब चौपटको अवस्था छ। यसले गर्दा स्वाभाविक ढङ्गले यही आर्थिक अवस्था एकदम पहिलेदेखि नै त्यति अनुकूल अवस्था होइन। रेमिटेन्सको भरमा गुजारा गर्नुपर्ने ठुलो सङ्ख्याका नेपालीहरू छन्। अब सरकारै त्यसै झन्डै 33% रेमिटेन्सको आधारमा नेपाली अर्थतन्त्र त्यसरी त्यो आर्थिक अवस्था त्यसरी समेट्छ। अब बताइदिनुहोस् त, यस्तो अवस्थामा उत्पन्न हुन सक्ने समाजमा असुरक्षाको अवस्था नेपाल प्रहरीले निर्वाह गर्नुपर्ने भूमिका, यो दुई विषयसँग मैले जोडेँ। यससँग जोडिने विषय नेपाल प्रहरीले तयारी हालतमा कुन कुन चिजबाट थ्रेटहरू छ, के समस्या आउनुपर्छ, बुझ्नुपर्छ कसरी, एक र समाजमा उत्पन्न हुन सक्ने भय, आतंक, त्रास, असुरक्षा अवस्था कुन कुन हुन सक्छ, मैले यहीँबाट सुरु गरेँ। प्रुफ डिआइजी कृपया। जीवरामजी, विषयको उठान नै बडा राम्रो बिन्दुबाट गर्नुभएको छ यहाँले। कृपया। अहिले को अवस्था मलाई के लाग्छ भने शान्ति सुरक्षाको दृष्टिकोणले प्रतिकूल छैन अहिलेसम्मको अवस्था। तर सामाजिक सञ्जाल भनेर सम्बोधन गरौँ कि असामाजिक सञ्जाल भनौँ, कुनै पनि विषयवस्तुलाई पटाका बनाएर विस्फोट चाहिँ गराउने काम गरेको छ अहिले सामाजिक सञ्जालमा, हैन? बम बन्ने अवस्था त आउन बाँकी नै छ। मैले किन भने भन्दाखेरि कोभिड-19 को कारणले गर्दा लामो समयसम्म हाम्रो नेपाली समाज, देशका नागरिकहरू बेरोजगार अवस्थामा, व्यापार व्यवसायहरू बन्द गरिकन कोठामा बस्न बाध्य थिए। त्यसले गर्दा पनि दैनिकी कष्टकर चाहिँ नि बन्दै गयो र अहिले चाहिँ नि अब के भन्ने, नागरिकहरूलाई अलिकति खुकुलो अवस्था आज आइहाल्यो भने पनि त्यसले धेरै दिनसम्म चाहिँ नि दुःख चाहिँ नि दिइरहने अवस्था छ। खास गरेर शान्ति सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने कोभिड-19 को कारणले गर्दा नेपालभित्र त समस्या चाहिँ नि बग्रेल्ती आइरहेछ। अब भोलि चाहिँ नि आउने क्रम अझै बढेर जान्छ सघन रूपमा। तर बाहिरबाट हाम्रै देशका नागरिकहरू जुन आउने क्रम चाहिँ नि बढेको छ, म त विदेशबाट त्यति समस्या त आउँदैन, तर हाम्रो छिमेकी देशहरूबाट जुन नागरिकहरू अहिलेसम्म त मलाई लाग्छ 6 लाखको सङ्ख्यामा भित्रिसक्नु भएको छ। 6 लाखको सङ्ख्यामा सायद मैले हिजोको डेटा हेर्दाखेरि। तर यो क्रम चाहिँ नि 4 गुणा 5 गुणा बढ्ने क्रममा चाहिँ नि छ र हुन्छ पनि। अब यी नागरिकहरू चाहिँ नि तपाईँको खाली हात, इम्प्टी ह्यान्ड आउँछन्। जाँदाखेरि तपाईँको साहु महाजनसँग ऋण काटेर गए, हातको मुठो दरिलो बनाएर गए, त्यहाँ कामको खोजीमा समय लाग्ला, खर्च होला, जो गर्नुपर्छ भनेर गए। आउने बेलामा तिनको ऋण तिर्ने रकम समेत चाहिँ नि नबोकिकन उहीँबाट इन्डियाबाट ऋण चाहिँ नि बोकेर आइरहेको चाहिँ नि अवस्था छ। अब यो बिचमा
कोही 3 वर्षदेखि गए होलान्, कोही 5 वर्षदेखि, कोही 7, कोही 15, कोही 20 वर्ष, लाखौँको सङ्ख्यामा होइन। अब यी नागरिकहरूको सुरक्षा निकायसँग तपाईँको कुनै पनि अभिलेख छ जस्तो मलाई लाग्दैन, किनभने हामीले अहिले चाहिँ नि समाजमा देखिएका गतिविधिहरूसँग हामीले प्रहरी निकायले साक्षात्कार गरिरहेको हुन्छ होइन। दैनिक डे टु डे डोर डोरमा जाने, समस्या बुझ्ने, केही पऱ्यो भने आउने, मान्छे बोलाउने, बुझ्ने कामहरू गरिरहेछ। तर अहिले जुन मान्छेहरू आउँछन् त्यो चाहिँ नि हाम्रो तपाईँको रेकर्डभन्दा बाहिरका नागरिकहरू आउँछन्। हेर्नुहोस्, अब अहिले त चाहिँ नि गाउँ घर पहाड भूगोलहरू मान्छेले चाहिँ नि सल्भ लगाउन थालिसके। अब खाली हात लिएर आएका व्यक्तिहरूले जोहो गर्ने उपाय के त? केही पनि छैन। सरकारले यता चाहिँ नि रोजगारी दिने व्यवस्था कसरी मिलाउँछ त्यो चाहिँ नि अहिले हेर्न बाँकी नै छ होइन। बजेटले चाहिँ नि त्यो कुरा सम्बोधन गर्नको लागि चाहिँ नि बजेट आएको भन्ने कुरा त सुनेछु म, त अर्थविज्ञ होइन। तर त्यसले चाहिँ नि फिल्डमा बजेटलाई चाहिँ टेस्ट गर्ने वातावरण चाहिँ नि त्यो नागरिकले पाउँछ कि पाउन्न जो विदेशबाट आएको छ होइन। यो अवस्थामा यदि चाहिँ नि उसले पाएन भने त्यो अवस्थामा चाहिँ के हुने त भन्दाखेरि यता साहु महाजनको ऋणको भार, यता चाहिँ नि घर परिवारको बिजोग, जसको रेमिटेन्सले विप्रेषणले चाहिँ नि घर परिवार चाहिँ नि गुजारा गर्थ्यो, त्यो पनि चाहिँ नि गुजारा गर्ने अवस्था चाहिँ नि छैन, आफै खाली हात आछ भनेपछि अब के गर्ने त? अब उनले वहाँ सिकेका सिपहरू यहाँ चाहिँ नि दिउँ, त्यो पनि अवस्था चाहिँ नि छैन, प्रयोगमा आउन सक्दैन। गाउँघरमा उद्योग धन्दा हुनु पर्यो होइन, सबै कुराहरू मिल्नु पर्यो नि, केही पनि छैन। त्यो व्यक्तिमा कुण्ठा, निराशा होइन, तपाईँको द्वेष, यी सबै भावनाहरू पालेर बसेको व्यक्ति लास्टमा के हुन्छ त? अपराधतर्फ चाहिँ नि मोटिभेट हुने डरलाग्दो मनोविज्ञान चाहिँ नि विकास हुन्छ जस्तो मलाई लाग्छ। बडा गम्भीर विषयलाई यहाँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। ठिक विषय तपाईँ त्यही दिशातर्फ उन्मुख पुर्याउनुभयो। नेपाल प्रहरी त्यो ढङ्गले, त्यो मसिनो ढङ्गले आम नागरिकको तथ्याङ्क राख्न किन सफल छैन? काठमाडौँकै कुरा गर्ने हो भने मलाई लाग्छ 40-45 लाख घरहरू छन् यहाँ। काठमाडौँ देशको राजधानी हो यो। काठमाडौँ देशको राजधानीमा 40देखि 45-46 घर पक्की घर छन्, पक्की घरहरू। अझ ती पक्की घरहरू को निर्माण, त्यो संरचनाको चाहिँ नि निर्माणको पृष्ठभूमि चाहिँ नि हामी हेरौँ त छरपष्ट छ। योजनाविहीन ढङ्गबाट घरहरू निर्माण चाहिँ नि भएका छन् होइन। अब त्यसमा एउटा छिमेकीले अर्को छिमेकीलाई नचिन्ने अवस्था छ। वैज्ञानिक संयन्त्रहरू, वैज्ञानिक आँखाहरू, सिसिटिभीहरू कुनै क्षेत्रमा पनि तपाईँको रेजिडेन्सियल एरियामा जुन एरियामा अलिकति सम्भ्रान्त व्यक्तिहरूको पहुँच छ, सम्भ्रान्त व्यक्तिहरूको उठबस छ होइन, त्यो ठाउँमा त होला तपाईँले पाउनुहुन्छ। तर सर्वसाधारण बस्ने बस्तीमा जानुस्, छँदै छैन निगरानी गर्ने। त्यो निगरानी गर्ने भनेको त को त भन्दाखेरि म्यानुअली त्यही प्रहरीको चाहिँ नि फिजिकल उपस्थितिले हो। एउटा चोकमा एउटा प्रहरी उभियो भने त्यो सराउन्डिङले आफूलाई प्रहरी छ है, के अरे मलाई केही हुन्न भनेर त्यो मनोविज्ञान पाल्या हुन्छ। एउटा बच्चालाई एउटा अभिभावकले हात डोराएर समाएर लिएर जाँदा अचानक बाटोमा चाहिँ नि नेचुरल डिजास्टर चाहिँ हुने भयो, बाढी पहिरो आँधी तुफान आयो। तर बच्चाको मनोविज्ञानले चाहिँ नि के सोचिरहेको हुन्छ भन्दाखेरि मेरो गार्जेन छ है, मलाई केही पनि हुन्न। तर त्यो पिताले रोक्न सक्छ? यो एउटा प्रहरीले त्यत्रो समाजलाई सुरक्षा दिन सक्छ जब उसलाई कुनै वैज्ञानिक टुल्सले सपोर्ट चाहिँ नि गरेको छैन। समाजका नागरिकहरूले पनि उसलाई आफूसँग उपलब्ध भएका चाहिँ नि सूचनाहरू दिन अन्कनाउँछन्। त्यसमा पनि कारण छ। द्वन्द्वकालमा चाहिँ नि त्यही नागरिकले प्रहरीलाई चाहिँ नि सुरक्षाकर्मीलाई सूचना दियो। अब हाम्रा केही सबै त राम्रा कहाँ हुन्छन्, केही व्यक्तिबाट सूचनाको चाहिँ नि चुहावट भइगयो, उहाँको नश्वर देह चाहिँ नि भइगयो होइन। त्यो अवस्था छ। त्यसले गर्दा यत्रा घरहरू भएको ठाउँमा निगरानी कसरी पुर्याउने? यहाँ त पुर्याउन सकिरहेको छैन। के त्यो जनशक्ति यथेष्ट नहुँदाको परिणाम, प्रविधि या प्राविधिक अर्थात् दक्ष जनशक्तिको अभाव, यो तीनवटा पक्ष हेर्दाखेरि कुन चिजको चाहिँ पहिला त प्राविधिक हुनु पर्यो। प्राविधिक हुनु पर्यो। जस्तो तपाईँलाई म भनौँ न,
मैले युएसएमा पहिलोचोटि चाहिँ नि भिजिट गर्न जाँदाखेरि त्यो बेलामा व्हाइट हाउसमा चाहिँ नि राष्ट्रपति भवनभित्र उसको कार्यालय, उसले शयन कक्ष सुत्ने ठाउँ, उसले प्रयोग गर्ने चाहिँ नि किचन, त्यो सबै हेर्ने सुविधा थियो। हामीले घुमेर हेरे पनि छौँ, तर बाहिर एउटा पनि पुलिस चाहिँ नि देखिन्थेन, एउटा पनि। प्रविधिले सबै निगरानी चाहिँ नि गरिरहेछ। अब यहाँ त दक्ष जनशक्ति, त्यो प्रविधि आउने बित्तिकै राज्यले नै दक्ष जनशक्ति चाहिँ नि तयार नगरिकन धरै छैन नि, तयार त हुन्छ तर प्रविधिले सपोर्ट गर्नु पर्यो नि त। पहिला त त्यो प्रविधिले नै चाहिँ सपोर्ट नगरिरहेको चाहिँ अवस्था छ। त्यो चाहिँ नि नहुँदासम्म तपाईँले अब गाउँघरमा के होला त तपाईँ अनुमान गर्नु। हाम्रो काठमाडौँ राजधानी नै चाहिँ नि हाम्रो नियन्त्रणमा चाहिँ नि छ जस्तो मलाई लाग्दैन है। तर पनि केही घटना भइहाल्यो भने नेपाल प्रहरीले त रिजल्ट त दिएको छ, हेर्नुहोस् होइन। रिजल्ट त कहिलेकाहीँ एक दुईवटा त्यो केसहरूमा घटनामा चाहिँ नि इन्स्टेन्ट रिजल्ट नआउनु त्यो बेग्लै कुरा हो होइन, तर चाहिँ प्रहरीले त गर्छ नै। 21औं सदीमा जुन खालको आश गरिन्छ नि, यत्रो डेमोक्रेटिक एक्सर्साइजको पनि हामी कुरा गर्छौँ, मूलत दोष कसको तपाईँ पाउनुहुन्छ? तपाईँ 29 वर्ष लगभग नेपाल प्रहरीको सेवामा एउटा उच्च तहमा पुगेर निवृत्त हुनुभयो। राजनीतिक नेतृत्व मूलत गृह भनौँ न होइन, गृह मन्त्रालय या गृह मन्त्रीजीहरू त्यो पक्ष जिम्मेवार छ या समग्र राजनीतिक नेतृत्व जिम्मेवार छ कि नेपाल प्रहरीको नेतृत्व पङ्क्ति? किनभने 21औं सदीमा पनि चुस्त दुरुस्त भएर त्यो आफूलाई उभ्याउन नसक्ने सुरक्षा संयन्त्र, यो मूलत को दोषी? हामी सबै छौँ। पहिलो कुरा माथवर गृह मन्त्रालय होइन, सुरक्षाकर्मीहरूको लागि, सुरक्षा सङ्गठनको लागि माथवर व्यक्ति भनेको सङ्गठन गृह मन्त्रालय चाहिँ नि 1-2 वर्ष बाहेक व्यक्ति विशेषमा पनि हुन्छ। अधिकांश समय चाहिँ नि अभिभावकको भूमिका निर्वाह चाहिँ नि गरेको देखिएन। 49 सालदेखि त हदैसम्मको चाहिँ नि राजनीतिकरण चाहिँ नि भयो। 49 सालदेखि त्यसरी हस्तक्षेप भयो र हामीले पनि खुला दिलले, सङ्गठनका सदस्यले पनि खुला दिलले स्वागत गर्यौँ। किन त भन्दाखेरि राजनीतिक हिसाबले जुन किसिमले हस्तक्षेप हुँदै गयो त्यसलाई हामीले मौन चाहिँ नि सहमति जनाउँदै गयौँ। किन भन्दाखेरि अब चाहिँ नि यो श्रृङ्खला सुरु भइसकेपछि हामीले पनि उहाँहरूको चाहिँ शरणमा नजाने हो भने, उहाँहरूले भनेको नमान्ने हो भने हामी पनि सङ्गठनमा चाहिँ सर्भाइभ गर्न सक्दैनौँ। अब ओत खोज्न थाल्ने प्रवृत्ति झाँगिँदै गयो। त्यसपछि त यति बढ्दै गयो। यो मैले भने नि मन्त्रालयको नेतृत्व सम्हाल्ने राम्रा व्यक्तिहरू आएको बेलामा हेर्नुहोस्, छोटो समयलाई आए फेरि त्यस्ता व्यक्तिहरू जसले चाहिँ नि सङ्गठनलाई के अरे गिजोल्यो, ती व्यक्तिहरू लामो समयसम्म चाहिँ नि काम गरे। जसले म राम्रो गर्छु भनेर आए उहाँहरू छोटो समय चाहिँ नि काम गरे। यो एउटा कुरो यो छ। अर्को कुरो, हामी आफैले पनि सङ्गठनका सदस्यले पनि खुला हृदयले स्वागत गऱ्यौँ। आ बैल मुझे मार है, आ बैल मुझे मार के सहँदै गयौँ है। एउटा गृहमन्त्री के भन्छ, उहाँहरू आउनुभयो भने पहिलोचोटि हेडक्वार्टरमा ब्रिफिङ गर्न जानुपर्ने भयो भने यो फ्याक्ट कुरा हो। यो मैले कसैको आलोचना गरेँ होइन, तपाईँले सोध्या भएर भनिदिए हो, यो आलोचना पनि होइन। गृहमन्त्रीज्यूकोबाट निर्देशन आउँछ, आज म निर्देशनको लागि आउँछु, कुरो बिहानैदेखि गएरको तयारी हुन्छ नि त। हाम्रो नेपाल प्रहरी भनेको त सेमी तपाईँको ऊ हो नि त होइन, के अरे सुरक्षा फौज हो नि त, तयारी गर्छ एकदम। अब आउनुहुन्छ, अरू काम पनि त हुन्छ नि, भ्यालीभरिका संवेदनशील चाहिँ नि के अरे युनिटका इन्चार्जहरू आएका हुन्छन्। 12 बजे खबर आउँछ, अहिले म आउन सक्दिनँ, 4 बजे आउँछु। 4 बजे फेरि खबर आउँछ, 7 बजे आउँछु। 7 बजे खबर आउँछ, आज म आउनै सक्दिनँ, भोलि आउँछु। अर्थात् प्रहरीको त्यो सुरक्षासँग सम्बन्धित मान्छेहरूको त्यो विषयलाई त्यति गम्भीरतापूर्वक लिइँदैन भने यो एउटा मैले पाठ मात्रै छोएको हो कि यस्ता त बग्रेलती छन् अब यहाँ भनेर साध्य पनि छैन। तर त्यो बेलामा सङ्गठनको नेतृत्वले भद्र विमति त राख्न सक्न पर्थ्यो नि त। भद्र विमति भन्नाले हजुर यस्तो हुन्छ, हामी धेरै तयारीका साथ आउँछौँ, कि त हजुरको टाइम मिलेपछि हामीलाई चाहिँ नि खबर पाऊँ, हामी तयारी गर्छौँ होइन। यो यस्ता कुराहरूले चाहिँ नि गिजोल्दै लैसकेपछि हामीहरू चाहिँ नि जताबाट जे आए पनि चाहिँ नि स्वीकार गर्ने मनस्थितिमा चाहिँ नि पुग्यौँ। र अर्को कुरो, नागरिकले पनि कहिले चाहिँ नि यो मेरो लागि हो, यो चाहिँ नि निलो के अरे वर्दी लगाएका व्यक्तिहरू हाम्रो लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो सुरक्षाको लागि हो भन्ने कुरा कहिले पनि सोचेनन्। यो कुराहरू छन्। अब
यसमा चाहिँ नि मनोवैज्ञानिक पार्ट के होला, आर्थिक पार्ट के होला, सामाजिक पार्ट के होला, यो त अब यसले चाहिँ लामो बहस लिन्छ। यसमा दुई विषयलाई मैले जोड दिएँ कृपया। हजुर। एक, त्यो प्रहरी ऐन छ नि र नियमावली छँदैछ, त्यो प्रहरी ऐनबाट निर्देशित भएर चल्नुपर्ने नेपाल प्रहरी सङ्गठनलाई किन गृह मन्त्रालय या राजनीतिक संयन्त्रले गलत ढङ्गले परिचालन गर्ने प्रयत्न गर्छ, त्यसको पछाडिको कारण के हुन्छ र कस्ता खाले निर्देशनका कारण नेपाल प्रहरी क्रमशः कमजोर, विवाद अनि राजनीतिको शिकार भएको त्यस्ता उदाहरण कुनै त्यस्तो। दोस्रो, विभिन्न संवैधानिक अङ्गहरू छन्, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्छौँ हामी, संवैधानिक संरचनाहरू छन्, त्यसरी हस्तक्षेप हुँदा त्यस्ता अङ्गहरूले भूमिका निर्वाह गरेर नेपाल प्रहरीलाई काहीँ कुनै न कुनै ढङ्गले स्वतन्त्र ढङ्गले चल्न सक्ने, आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न सक्ने त्यस्तो अवस्था सिर्जना गर्नका लागि अनुकूल वातावरण निर्माण गरेको पनि केही देखिँदैन। पहिलो प्रश्नमा म तपाईँलाई जोड्छु, प्रहरी ऐनबाट होइन कि नेपाल प्रहरी नियमावलीबाट शासित छ, त्यही भएर ऐनको पुस्तक हेर्नुहोस् पातुलो छ, नियमावली हेर्नुहोस् मोटो छ। किन मोटो पारियो त भन्दाखेरि जताबाट पनि नेपाल प्रहरीलाई चलाउन सकियोस्, होइन, चाहे सरुवा बढुवा समग्रमा वृद्धि विकास भयो, अन्य कुराहरू भए, त्यसले गर्दा नियमावलीबाट शासित हुने प्रहरी कहिले पनि बलियो हुन सक्दैन। गृह मन्त्रालयको तजविजी अधिकारमा तपाईँको सङ्गठन चाहिँ नाच्न थाल्यो भने त तपाईँको राम्रो कहाँ हुन्छ र त्यो रिजल्ट कहाँ हुन्छ? जहिले पनि मनोवैज्ञानिक त्रासमा हुन्छ सङ्गठनको चिफ, होइन। ऐनबाट शासित भयो भने त संसदसम्म त जानुपर्ने भयो नि त, केही नेपाल प्रहरीमा ठुलै उथलपुथल गर्नु पऱ्यो भने त ऐन चाहिँ नि संसदमा जाने भयो नि त। अहिले त नियमावली छ, सिंहदरबार भित्रैबाट हुन्छ, होइन। त्यसले गर्दा नेपाल अहिले हामीले भन्छौँ नि सबैले तपाईँको समृद्धि विकास कहाँबाट आउँछ? जबसम्म मुलुकमा शान्ति सुव्यवस्थाको मुद्दा सम्बोधन हुन सक्दैन नि, यो साझा सवाल हो नि त। जबसम्म शान्ति के अरे समृद्धि र विकासको मुद्दा चाहिँ नि सम्बोधन हुन सक्दैन, तबसम्म चाहिँ नि देश विकास कहाँबाट हुन्छ? हुनै सक्दैन, होइन। त्यसरी त्यो कुरालाई सम्बोधन गर्नलाई अग्रपङ्क्तिमा सारिएको यो संस्थाको सदस्यहरूको करियर चाहिँ नि जबसम्म तपाईँ धरापमा राख्नुहुन्छ नि, तबसम्म अपेक्षाकृत रिजल्ट चाहिँ कहाँबाट आउला र? दुईटाको जवाफ दिनु त। एक, 49 सालदेखि यो प्रारम्भ भयो भन्नुभयो, होइन? हजुर। त्यो केलाई बेस बनाएर भन्नुभएको एक। दोस्रो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका प्रमुख 3 अङ्गमध्ये त्यो कतिपय विषय न्यायालय समक्ष नेपाल प्रहरीको जिम्मेवार नेतृत्व पङ्क्ति पुगेको र त्यसमा न्यायालयले निर्वाह गरेको भूमिका उप तपाईँ के ठान्नुहुन्छ? यो दुईटा विषयको जस्तो सुरुमा के जस्तो तपाईँले 49 सालदेखि यो प्रारम्भ, सायद 49 सालदेखि नेपाल प्रहरीमाथि जुन खाले हस्तक्षेपको सिलसिला प्रारम्भ भयो त्यस अगाडि ठिकै थियो भन्नुभयो। 49 सालदेखि प्रारम्भ भएको के दृष्टान्तलाई बेस बनाएर, केसलाई आधार बनाएर भन्नुभएको। दोस्रो, न्यायालयसम्म पुगेको र न्यायालयले निर्वाह गरेको भूमिका अनि त्यसबाट प्राप्त हुने जो आश गरिन्छ नि, त्यसमा केही तुषारापात पनि भयो कि के भयो? ठिक कुरा गर्नुभयो। म पहिलो कुरामा आउँछु। 49 सालमा जब रत्न शमशेर राणा सरलाई हटाइयो, जो गिरिजा प्रधानमन्त्री हो, कोही व्यक्ति आउनुभयो, होइन, उहाँको लागि तपाईँको के अरे 30-32 का नियमहरू लागू भए, होइन। उहाँ बस्नुभयो, अर्को आउनुभयो, त्यसपछि अर्को गृहमन्त्रीजी आउनुभयो, त्यसपछि उहाँलाई ठिक लागेन, अर्को मान्छे ल्याउनु थियो, त्यो 32 हटाइदिनु भयो, 30 ल्याउनु भयो। छिटो हटाउनु पऱ्यो नि त। यो तपाईँको गणितीय खेलमा नेपाल प्रहरीलाई प्रवेश गराएपछि जहिले पनि सङ्गठनको चिफ भएको व्यक्ति र दोस्रो तेस्रो वरियता क्रममा रहेका उच्च पदस्थ अधिकृतहरूमा चाहिँ नि मनोवैज्ञानिक सन्तासले चाहिँ नि घेरा हालिराख्यो, है, यो कुरा। अर्को तपाईँले क्रम यथास्थितिमा छ कि के छ? अहिले चाहिँ ब्रेक भएको छ। 4-5 वर्ष अगाडिसम्म थियो, राम्रो कुरा पनि जोड्न पर्छ। अहिले त्यो दृश्य चाहिँ नि देखिँदैन, है। सायद अब आउने उसमा पनि दृश्य नदेखिएला, अब के होला, होइन। तर अहिले चाहिँ नि अहिले यो 1-2 वर्ष यता छ, मेरो त्यस्तो गुनासो छैन। सङ्गठन चिफ भन्दा मुनिकाको बढुवाको सवालमा
अझ पनि चुक चाहिँ नि देखिया छ हैन। तर समग्रमा चाहिँ नि सङ्गठन खेलो फड्को हुन्छ, चुक एकदम भनेको। एकदम। अनि अर्को कुरो सोध्नुभयो, नेपाल प्रहरीले अहिलेसम्म आफ्नो करियर डेभलपमेन्टको के अरे विषयलाई लिएर के अरे न्यायालयको परिक्रमा गरेकै थिएन। नवराज सिलवाल साहबको प्रकरण पछि पहिलोचोटि चाहिँ नि अदालतको परिक्रमा गर्नुपर्ने अवस्था आयो प्रहरी अधिकृतहरूलाई है। अब न्यायालयले त्यसपछि हेर्नुहोस् है, त्यसपछि के भयो भन्दाखेरि ठ्याक्कै 2065 के अरे आजभन्दा 3-4 वर्ष अगाडि हो क्या अरे, जब यादव एसएसपी साहब हुनुहुन्थ्यो, यादव खनाल साहबलाई चाहिँ त्यो डिआइजीको पद रिक्त भइरहेकै अवस्थामा सिनियर मोस्ट उहाँलाई दिएन। त्यसपछि उहाँले चाहिँ न्यायालयको शरणमा गएपछि नेपाल प्रहरीको करियर डेभलपमेन्टको चाहिँ नि मुद्दालाई चाहिँ नि सम्बोधन गर्नु भनेर सर्वोच्च अदालतको पूर्ण इजलासले 2069 साल हो कि 70 सालमा यो आएको छ। हेर्नुहोस्, यो त डरलाग्दो कुरा हो नि त होइन। यसरी फौजी संरचनालाई चाहिँ नि तपाईँको चलाउन खोजियो भने त राम्रो हुन्न नि, हेर्नुहोस् न होइन। त्यसले अब म त भन्छु सकभर तपाईँको जे गर्नुपर्ने हो, एउटा चाहिँ आयोग त बेला बेलामा बनेकै छ कि, प्रहरी सुधार आयोग चाहिँ बेला बनेकै छ, कुबेर सिंह राणा साहबको अध्यक्षतामा पनि बन्यो, अन्य अफसर साहबहरूको बाहिरको व्यक्ति महानुभावको अध्यक्षतामा बन्यो। एटलिस्ट त्यो उहाँहरूले दिएको चाहिँ नि तपाईँको प्रतिवेदनलाई सनै कारवाहीको फेजमा चाहिँ नि लिएर जाऊँ न, 1-2 वर्षमा त मुद्दा सम्बोधन चाहिँ भइहाल्छ नि। त त्यो चाहिँ नि गर्न चाहिँ चुक्नु हुँदैन। आन्तरिक गृह सुरक्षामा नेपाल प्रहरीको महत्त्वपूर्ण निर्णायक र नेतृत्वदायी भूमिका रहनुपर्छ, हुनु पनि पर्छ, छ पनि। तर त्यो जनशक्ति र प्रविधिको कुरा गर्दा हाम्रो नेपाल प्रहरीको अवस्था उप तपाईँको दृष्टिकोण सुनौ त के जनशक्ति र प्रविधिको जनशक्ति, किनभने कतिपय मापदण्ड यति जनसङ्ख्या अनुसार यति सुरक्षाकर्मी हुनुपर्छ भन्ने कुनै न कुनै मापदण्ड पनि सायद संसारको कतिपय देशहरूमा त्यस्तो पनि छ, सुरक्षालाई ख्याल गर्दै भन्ने। अनि त्यस अनुरूपको नेपाल प्रहरीलाई उपलब्ध भएको अनि त्यो जनशक्ति एक, दोस्रो प्राविधिक र त्यहाँको सिपयुक्त अर्थात् तालिम प्राप्त जनशक्तिको विषय हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? तपाईँ निवृत्त हुनुभयो, त्यहाँको आन्तरिक अवस्था बुझ्नुहुन्छ, नयाँ अफिसरहरूलाई र राजनीतिक नेतृत्व पङ्क्तिलाई पनि कमसेकम यो विषय चेत दिनुहोस् कि प्रहरी भनेको नेपाली नागरिक यो मुलुकका लागि शान्ति सुरक्षा कायम हुन सक्ने धेरै चिज राम्रो हुनसक्छ, त्यस कारण धारिलो बनाएर राख्नुपर्छ, दक्ष बनाएर राख्नुपर्छ भन्ने काहीँ न काहीँ दृष्टिकोण पनि भनोस् भन्ने आशयका साथ म प्रस्तुत भयो। कृपया। अब पृथ्वीनारायण शाहको एउटा उपदेश चाहिँ म सम्झिन्छु नि, के अरे सिपाही भने तिखारी राख्ने हुन् भने छ नि। हेर्नुहोस् त कति सारगर्भित थियो त्यो कुरा। अहिलेको सन्दर्भमा पनि त यो 21औं शताब्दीको दोस्रो दशक हो नि, यो त 21औं शताब्दीको दोस्रो दशकमा आएर पनि त्यो चाहिँ नि उहाँको चाहिँ नि सान्दर्भिक छ। नेपाल प्रहरीको जनशक्ति अहिले पनि मापदण्ड अनुसार, विदेशी मापदण्ड अनुसार चाहिँ नि धेरै न्यून छ है। तपाईँको अहिले पनि नेपाल प्रहरीले जिल्लागत रूपमा चाहिँ नि यही जिल्ला भनेर म तोक्दिनँ, तर चाहिँ नि के अरे एज अफ नाउ अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँको एउटा प्रहरीले चाहिँ नि 550 देखि चाहिँ नि 700 750 जिल्लागत रूपमा चाहिँ जनशक्ति हेर्नुपर्ने अवस्था छ। यो 400 भन्दा 400 सम्म, 400 मुनि 450 को हाराहारीमा यो एसियाली कन्ट्री लगायत अन्य देशहरूमा पनि यो छ, रेसियो यो छ। यहाँ चाहिँ नि धेरै जनशक्ति छ होइन। अब यही जनशक्तिलाई पनि के छ भन्दाखेरि प्रविधिले सपोर्ट गरेका छैन। प्रविधिले सपोर्ट गर्ने हो भने त जनशक्ति चाहिएन नि। जस्तो ट्राफिककै लिउँ न, तपाईँको यही तपाईँको के अरे चोकमा, चाबेलकै चोकमा चाहिँ नि प्रविधिले चाहिँ नि सपोर्ट गर्ने हो भने यो 7-8 जना चाहिँ नि पिकाहरूको बेलामा ट्राफिक राख्नै पर्दैन, जरुरी नै पर्दैन होइन। त्यसले गरेर त्यो चाहिँ नि अवस्था छ जनशक्तिको। अर्को चाहिँ नि दक्ष प्राविधिकहरू चाहिँ नि उत्पादन गर्न धेरै विलम्ब चाहिँ नि भएको छ। अब अहिले तपाईँले सोध्नुभयो, मलाई लाग्छ यो प्रहरीको ट्रेनिङसँग पनि यसले चाहिँ नि सरोकार गर्छ। जस्तो अपराध अनुसन्धानकै क्षेत्रको कुरा गर्ने हो भने पनि हाम्रो लक्ष्य चाहिँ नि के छ भन्दाखेरि 10% टोटल जनशक्तिको करिब 80,000 जनशक्तिको टोटल चाहिँ नि 10% चाहिँ नि तपाईँको अनुसन्धानको क्षेत्रमा काम गर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य छ क्यारे होइन। मैले सङ्गठन छोड्दासम्म त्यही थियो।
अब अहिले चाहिँ नि के लाग्छ भन्दा अहिले अलिकति बढ्या छ है, 6 को अङ्क चाहिँ उक्लेको छ अहिले हैन, तर मिट चाहिँ नि गर्दैन हैन। अब हामीसँग उपलब्ध भएको चाहिँ नि तपाईँको टेक्नोलोजीहरू छ नि, त्यो पनि भरपर्दो देखिएन। किन भरपर्दो देखिएन? एकातिर दक्षताको अभाव, अर्कोतिर चाहिँ नि टेक्नोलोजी तपाईँको प्रविधि विश्वसनीय भएन। निर्मला हत्याकाण्डको बेला हेरौँ न, निर्मला हत्याकाण्डको बेला त घटनास्थल नै एउटा मुख साक्षी हो नि त। घटनास्थलले चाहिँ नि सबुतहरू ओकलिराखेको हुन्छ, बमिटिङ गरिराखेको हुन्छ। तपाईँले त्यसलाई कसरी सोर्नुहुन्छ है, भर चाहिँ त्यहाँ पर्छ। तर सुरुमै हामीहरू चुक्यौँ, तर चुक्दै पनि भेजिनियल स्वाब जुन निकाल्ने काम भयो नि, त्यो निकाल्ने काम भएर डिएनए चाहिँ नि छुट्याउनको लागि हैन, जुन हाम्रो ल्याबमा चाहिँ नि ल्याउने काम भयो, त्यो बेला चाहिँ नि विज्ञहरूले चाहिँ नि के तपाईँको त्रुटि चाहिँ नि औलाइदिए भन्दाखेरि YSTR प्रविधि भन्नाले व्यक्ति चाहिँ नि को पहिचान हुनुपर्ने पद्धतिबाट चाहिँ नि ल्याब टेस्ट हुनुपर्नेमा STR वंश पहिचान हुने हैन, त्यो पद्धतिबाट चाहिँ नि गर्नुभयो। र भेजिनियल स्वाब चाहिँ नि जुन भोलममा उठाउनु पर्थ्यो, जुन मात्रामा चाहिँ नि उठाउनु पर्थ्यो, त्यो मात्रा पनि उठाएन भने स्किल त्यो त उसले उठाएको के अरे तपाईँको धनगढी हस्पिटलले हो, हाम्रोले हो जस्तो मलाई लाग्दैन। यदि हो भने म चाहिँ नि शब्द फिर्ता लिन्छु। तर त्यो त्यो विज्ञ चाहिँ नि दक्षता भएका व्यक्तिको पनि अभाव देखियो र तपाईँको ल्याबहरूको पनि विश्वसनीयता चाहिँ क्विक निर्णय, यो राइट पर्सन राइट प्लेस भन्ने त्यो नहुँदाको समस्या, त्यो करेक्ट। तर अब अहिले त अब हाम्रो नेपाल प्रहरीले पनि ल्याब चाहिँ नि विधि विज्ञान प्रयोगशाला पनि अलिकति राम्रै स्ट्यान्डर्डमा चाहिँ नि आइरहेछ हैन। विदेशमा पनि ट्रेनिङ लिएर आउने धेरै अफसरहरू छन्। सुधार हुने भन्ने कुरा क्रमशः हुने हो, तर सुरक्षाको क्षेत्रलाई जुन प्राथमिकताका साथ चाहिँ राख्नु पर्ने हो नि, त्यो अनुभूत अहिलेसम्म गर्न सकेको छन् जस्तो मलाई लाग्दैन। बहालवालाले पनि ढिलो भइरहेछ। यथार्थमा यो राजनीतिक संयन्त्रका अगुवाहरू नेपाल प्रहरीलाई कुन रूपमा प्रयोग गर्न चाहन्छन् यहाँको अनुभवमा? किनभने यो जो राजनीतिक हस्तक्षेपको हामी कुरा गर्छौँ नि, नेपाल प्रहरी त्यति क्षमता राख्दथ्यो, नेपाल प्रहरीको सामान्य मानिसको उपस्थितिले पनि समाजमा प्रहरी छ है, त्यसकारण जे पाए त्यही गरिनु हुँदैन, अर्थात् गर्यो भने फस्छौँ भन्ने खालको दृष्टिकोण, अपराधजन्य गतिविधिमा संलग्न मानिसहरू पुरानो हेर्दाखेरि त्यस्तो दृष्टिकोण बनेको र शान्ति सुरक्षा अलिकति अनुकूल स्थिति बनेको त्यस्तो देखिन्थ्यो। तर पछिल्लो समयमा यो बढोत्तरी कतिपय प्रहरी जिम्मेवार अधिकृतहरू त्यस्तै काममा संलग्न भएको, वास्तवमा राजनीतिक संयन्त्रले नेपाल प्रहरीलाई के चिजमा प्रयोग गर्न खोज्छ जसका कारण उनीहरू प्रहरीलाई यस ढङ्गले हस्तक्षेप गर्न चाहन्छन्, प्रयोग गरिरहेछन्? एउटा हामीले अध्ययन गरेका थियौँ, नेपाल प्रहरीले ऐन तथा कानुनले निर्देश गरेको दायराभन्दा बाहिर रहेका 1086 विषयवस्तुलाई चाहिँ हेर्छन्। जस्तो सडकमा गाई आयो त्यो पनि हटाउन जाऊ, यो आयो ऊ पनि हटाउन जाऊ, यस्ता चाहिँ यावत कुराहरू। फोहोर मैला यहाँ बाटोमा के अरे जम्मा भयो भने अन्तमा को आउँछ? त्यही सुरक्षा फौज आउँछ। यस्तो भने कानुन र नियमले निर्दिष्ट गरेको काम बाहेक पनि 1086 काम चाहिँ नि गर्नुपर्छ भन्ने कुरा हामीले एउटा अध्ययनमा गरेका थियौँ। तपाईँको अब बुदामा आउँछु म। यो के छ भन्दा पञ्चायत कालको छोटो समय मात्र, एकदम छोटो समय चाहिँ नि मैले त्यही बेला नै इन्सपेक्टरमा नियुक्ति भएर चाहिँ काम गर्ने अवसर पाएँ र त्यो बेला पनि इन्चार्जको भूमिकामा रहेको हुँदा अलिकति मलाई चाहिँ नि त्यो सम्झना छ। पञ्चायतकालीन प्रहरीको ढङढङी अहिलेसम्म पनि गएको छैन। जस्तो त्यो बेलामा प्रहरी लगाएर चुनाव जित्ने, यहाँ त सबैभन्दा ठुलो कुरो चुरो कुरो के हो त, गाँठो कुरो के हो भन्दा त मतदानको दिन हो। मतदानको दिनको लागि आफ्नो फेभरमा बढीभन्दा बढी चाहिँ भोटर्स तान्नको लागि त यो चुनावभन्दा अघिल्ला दिनहरूमा विभिन्न उनीहरूका चाहिँ जायज नाजायज कामहरू सुरक्षाकर्मी मार्फत सम्बोधन चाहिँ नि गराएर मन चाहिँ नि जित्न खोज्ने प्रवृत्ति अहिले पनि छ हैन। जस्तो तपाईको भारत दुरुपयोग गर्ने विषय रहेछ। एकदम भारतीय चाहिँ नि लोकसभामा
अहिले पनि हेर्ने हो भने राज्यसभामा पनि छन् त्यो अब मैले अहिले डेटा ल्याइन मसँग छ लोकसभाकै पनि कुरा गर्ने हो भने यस्तै चाहिँ नि फिल्डबाट उठेर आएका सयौँको सङ्ख्यामा चाहिँ नि सांसदहरू छन् हैन भने यो पृष्ठभूमिबाट चाहिँ नि आउन चाहने चाहिँ नि जनप्रतिनिधिहरूले हदैसम्म के अरे पुलिसको सुरक्षाकर्मीको दुरुपयोग नगरिकन हुँदै हुन्न त्यो ढङढङी अहिलेसम्म पनि छ हैन चाहे कुनै पनि मुद्दाको अनुसन्धान होस् त्यसमा चाहिँ पहिलो दृष्टि उहाँहरूकै हुन्छ प्रथम दृष्टि त कानुनमा जानुपर्छ कानुनको परिभाषा बुझ्नेले के भन्छ भन्दाखेरि कुनै पनि मुद्दा हेर्दाखेरि प्रथम दृष्टिमै यो ठिक छ यो ठिक छैन भनेर कानुनले चाहिँ नि व्याख्या गर्ने ठाउँमा यहाँ त अर्कै व्यक्ति जो असान्दर्भिक व्यक्ति हो असम्बन्धित व्यक्ति हो उहाँबाट चाहिँ सम्बोधन हुन थालेपछि अनि प्रहरीको चाहिँ नि व्यावसायिक क्षमता फर्के किनारको साक्षी भएर हेर्नुको चाहिँ नि विकल्प केही चाहिँ नि होलाहरू हुनै सक्दैन त्यस्तो अवस्थामा नि मूलत यो सत्तामा रहेका राजनीतिक वृत्तका मानिसहरू केन्द्रदेखि स्थानीय तहसम्मकाले त्यसरी दुरुपयोग गर्ने प्रयत्न गर्छन् हैन धेरैले गर्नुहुन्छ तर केही यस्ता पनि हुनुहुन्छ जो चाहिँ आफ्नो मर्यादामा रहेर पनि काम गर्नुहुन्छ त्यस्ता महानुभावहरूलाई जनप्रतिनिधिलाई हामी त सधैँ श्रद्धा गर्छौँ त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ त्यसरी आउने हस्तक्षेपलाई त्यो कुनै प्रहरी अधिकारीले यो तपाईँको कुरा स्वीकार्य हुँदैन म प्रहरी ऐनबाट निर्देशित छु र मेरो निश्चित जिम्मेवारी छ भनेर उसले अडान लियो भने आफ्नो धर्ममा भनौँ न आफ्नो प्रहरीको जुन धर्म हुन्छ नागरिकप्रतिको उसको जिम्मेवारी छ त्यसमा उभिने प्रयत्न गर्यो भने त्यो प्रहरी अधिकारीको वृत्ति विकास निरन्तरता पदोन्नति उप चाहिँ कस्तो अवस्था छ अहिलेको कति राम्रो कुरा गर्नुभयो यो क्रम सुरु भएको छ हैन करियरलाई आधार बनाएर सेवा गर्ने प्रहरी अधिकृतको सङ्ख्या बढेर गएको छ तुलनात्मक रूपमा बढेर गएको छ तर त्यस्ता प्रहरी अधिकृतहरूको भविष्य फेरि सुरक्षित छैन किन त्यस्ता प्रहरीले त तपाईले जे भन्नुभयो त्योसँग सम्झौता गरेर त कहाँ हिँड्छ र हिँड्दैन नि सम्झौता नगर्ने बित्तिकै नियमित सरुवामा ऊ चाहिँ नि कहिले पनि अटाउन सक्दैन नियमित सरुवामा त अटाउँदैन भने अब अर्को कुरो हेर्नुहोस् है प्रहरी महानिरीक्षकजीले चाहिँ नि के गर्नुहुन्छ भने प्रहरी उपरीक्षक भनेको एसपीसम्मको सरुवा चाहिँ नि गराउने तपाईँको कुरालाई मैले जोडे हो प्रहरी उपरीक्षकसम्मको के अरे एसपीको सरुवा त प्रहरी महानिरीक्षक गर्ने भन्ने सैद्धान्तिक सहमति त छ त तर सरुवाको उठान भइसकेपछि त्यसले चाहिँ नि आकार कहिले लिन्छ त 2 हप्ता 3 हप्ता 4 हप्ता किनभने इन्ट्रेस्ट ग्रुपहरू त्यहाँ खेलोफडको हुन नन स्टेट हेर्नुहोस् है फेरि यहाँ के छ भन्दाखेरि गृहमन्त्रीज्यूहरूको पनि चासो नरहन सक्छ राज्यका सरवार जिम्मेवार व्यक्ति पदमा जो हुनुहुन्छ उहाँहरूको पनि चासो नरहेको विषयमा पनि उहाँहरूलाई कसले बदनाम गरेको छ त नन स्टेट एक्टरहरू जसलाई राज्यले पनि चिन्दैन देशको ऐन कानुनले पनि चिन्दैन तर त्यस्ता व्यक्तिहरूको चाहिँ नि के छ भन्दाखेरि राज्य संयन्त्रमा प्रभाव छ तिनीहरू हाबी छन् राम्रो काम गरिरहेका मन्त्रीज्यूहरूलाई पनि प्रशासकज्यूहरूलाई पनि त्यस्ता व्यक्तिले चाहिँ नि अनुकूल हुन दिन्न यस्ता व्यक्तिहरूलाई त तपाईँको फ्याल्दिनै पर्छ के हेर्नुहोस् अनि त्यस्ता व्यक्तिहरूको कारणले गर्दा सरुवामा यो राम्रो व्यक्ति छ यसलाई यहाँ राख्नुपर्छ हैन कम्पिटेन्स छ यो हाई प्रोफाइल यो चाहिँ नि अफसर हो राम्रो यसले चाहिँ गर्न सक्छ यसले विगतमा पनि राम्रो रिजल्ट दिएछ भनेर नाम गयो भने त्यो ठाउँमा चाहिँ नि अब अर्को व्यक्तिको नाम आउँछ तर त्यो व्यक्ति 3-4 महिनाभन्दा बढी त्यहाँ टिक्नै सक्दैन भने चाहिँ तीनटा पक्ष एउटा राजनीतिक वृत्तका अगुवा जसको कुनै इन्ट्रेस्ट स्वार्थ छ अलिक बदमाश प्रकृतिको राजनीतिक व्यक्ति त्यो ठाउँमा पुगेको छ भने उसले बेइमानी गर्दो दोस्रो बिचौलिया तेस्रो भनेको अलिकति भूमिगत गृह अन्डरग्राउन्ड जसको ओभरग्राउन्ड उसको खास केही देख्दैन तर उसले महत्त्वपूर्ण काम गर्छ भने चाहिँ इन्ट्रेस्टेड ग्रुपहरूले यसरी प्ले गर्दा रहेछन् र दुरुपयोग गर्दा रहेछ एकदम त्यसले गर्दा प्रहरीलाई बदनाम गर्छ त्यसले गर्दा राज्यले राम्रो काम गरिरहे तापनि राम्रो देखिँदैन यी केही व्यक्तिले गर्दा बडा राम्रो एउटा आम नागरिकमा सुसूचित गराइदिनु भयो म अब अर्को अलिकति फरक ढङ्गले प्रस्तुत हुन चाहे कोभिड-19 सँगै 3-4वटा चिज समस्या आउँछ अब बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ विदेशमा बसेका नेपालीहरू स्वदेश फर्कन्छन् जो कतिपय कस्ता मानिस थिए
को भारतमा यहाँबाट भागेर गएका थिए कि कुन अपराधमा गएका थिए कि सज्जन गएका थिए कि को थियो त्यो नेपाल प्रहरीसँग त्यो रेकर्ड छैन। ती सबै फर्कन्छन्। अर्को निराशासहित फर्कन्छन्, कुण्ठासहित फर्कन्छन्, अनि बेरोजगार एकदम, अनि डे टु डे गुजाराका समस्याहरू त छँदैछ। आन्तरिक यसले ल्याउन सक्ने आन्तरिक गृह सुरक्षाको सवाल उपर यसबाट थपिने चुनौती र त्यसलाई नेपाल प्रहरी र मूलत आन्तरिक सुरक्षा संयन्त्रले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कस्तो हुनुपर्छ, यसबाट आउन सक्ने चुनौतीहरू के हुन। राम्रो कुरा ल्याउनु भयो जीवरामजी। तपाईँले 5-7 वर्ष यता म त काठमाडौँ केन्द्रित त भन्दिनँ, जिल्ला केन्द्रित आन्दोलनहरू चाहिँ धेरै कम भएको तपाईँले सुन्नु भएको छ। ठिक, आजभन्दा 7-8 वर्ष अगाडिदेखि धेरै कम भएको तपाईँले सुन्नु भएको छ। किन मेरो यो चाहिँ विश्लेषण हो है, म विभिन्न ठाउँमा बस्दा पनि मैले चाहिँ सङ्कलन गरेका राम्रो सन्देश प्रभाव गर्छ। हजुर, मैले राम्रो त्यो के अरे म बस्दाखेरि क्षेत्रीय डिआइजी भएर पनि म नेपालगञ्ज बस्दा सुर्खेतमा हुँदा पनि मैले धेरैसँग अन्तर्क्रिया गरेँ। तपाईँले 7-8-9 वर्ष यता ठुला ठुला आन्दोलन त्यो पनि दैनिक जसो भएको देख्नु भएको छैन होइन। काठमाडौँमा यता कता हुन्छ बाहिर, किन भन्दाखेरि त्यो बेला वात्तै एउटा बेरोजगार भएका समूह, युवा वर्गहरू समूह जुन चाहिँ नि फ्रेजाइल, जसले डिलेमा के गर्ने के नगर्ने मनस्थितिमा रहेका त्यस्ता चाहिँ नि तिखर युवाहरूलाई चाहिँ नि हदैसम्म विभिन्न तपाईँको इन्ट्रेस्ट समूहहरूले प्रयोग गर्थे त्यो बेला होइन। त्यो बेलामा अनि आन्दोलनमा ल्यायो, गाडीहरू चाहिँ तोडफोड गर्यो, सरकारी कार्यालय चाहिँ नि तोडफोड गर्यो, सार्वजनिक सम्पत्ति हिनामिना गर्यो होइन, घटना समेत चाहिँ नि फिजिकली घटना समेत गरायो। तर बिचमा चाहिँ नि राज्यले चाहिँ नि विदेश अवसरको लागि राम्रो यो संयोग चाहिँ सबै युवाहरूको लागि जुराइदियो बिचमा होइन। ठुलो सङ्ख्यामा त्यो दस्ताहरू, ती युवाहरू जुन हाम्रो देशको लागि चाहिँ नि एकदम मजबुत चाहिँ नि खम्बाहरू थिए, तिनीहरू चाहिँ नि विदेशीय बित्तिकै यहाँ तपाईँले के अरे आन्दोलन, जुलुस, नारा, तोडफोड धेरै कम भयो। हेर्नुहोस्, मैले भन्न खोजेको यिनीहरू चाहिँ नि ठिक व्यक्ति थिएनन्, तोडफोडमा संलग्न राख्ने विध्वंसकारी हुन् भन्न खोजेकै होइन मैले। तिनीहरूलाई गलत ढङ्गले प्रयोग गरियो। अब ती व्यक्तिहरू चाहिँ नि ती व्यक्ति त म भन्न चाहन्न, तर ठुलो सङ्ख्यामा फेरि आउँदै हुनुहुन्छ होइन। उहाँहरू आइसकेपछि अवसरको त खोजी त गर्नुहुन्छ, खाली हात आउनुहुन्छ होइन। ऋण काटेर जानुभएको थियो, खाली हात आउनुहुन्छ। यता त ऋण, यता चाहिँ नि साहुको चाहिँ नि प्रेसर, यता चाहिँ फ्यामिलीको दबाब, आफ्नो पनि हिमसेल्फ पनि उसको चाहिँ नि अब केही छैन भनेपछि अब उसले के गर्छ त भन्दाखेरि यस्तै समाजमा के अरे तपाईँको समाजका उशृङ्खल तत्त्वहरू जो चाहिँ नि दलाली गरेर हिँडिरहेका छन् होइन, जसले चाहिँ नि के अरे व्यापारीहरूलाई, प्रशासकहरूलाई, विभिन्न तह तबकाका व्यक्तिहरूलाई होइन, अनि धनाढ्य व्यक्तिहरूलाई जसलाई चाहिँ नि प्रभावमा पारेर तपाईँको रकम असुलिरहेछन्, अन्य अपराधमा संलग्न छन्, त्यस्ता व्यक्तिहरूको समूह चाहिँ नि कहाँ छ भनेर खोज्दै हिँड्छन्। किन सहारा त चाहियो होइन। त्यो बेलामा यिनीहरूलाई चाहिँ नि गलत प्रयोग पनि हुन सक्छ, अपराधमा प्रयोग हुन सक्छ। त्यसले गर्दा प्रहरी, मैले अहिले यो तपाईँको हप्ता 12 दिनमा मैले विभिन्न टेलिभिजनहरूमा मिडियामा बोलेको विषय पनि यही हो। अब त तपाईँको काठमाडौँ भ्याली मात्रै होइन, अब त बाहिर झन् बाहिरका जिल्लाहरू सेन्सिटिभ हुन थाले। अब त आउने लगतहरू, अब अहिले त तपाईँको बर्डरमा चाहिँ नि कोरोना के अरे कोभिड-19बाट सङ्क्रमित अथवा चाहिँ नि उताबाट आएकाहरू शङ्कित व्यक्तिहरूको रेकर्ड त केही छैन। बिचमा अलिअलि टिपोट चाहिँ नि भए जस्तो भयो, तर ठुलो सङ्ख्यामा भारतले पनि छोड्न थालेपछि त केही पनि छैन होइन। तिनीहरू त कुनै अभिलेख बिना चाहिँ नि आउँदैछन् होइन। तर अहिले क्वारेन्टाइनदेखि नै, अब क्वारेन्टाइनमा बसेका व्यक्तिहरू जस्तो अवस्थामा हुन् उनीहरूको लगत चाहिँ नि एकदम हतार गरेर लिनुपर्छ। र क्वारेन्टाइनमा बसेर गइसकेकाहरू र क्वारेन्टाइनको त्यो भूमि त्यहाँ चाहिँ नि टेक्दै नटेकेका व्यक्तिहरू जो चाहिँ नि गलत बाटोबाट चाहिँ नि आफ्नो घर गाउँतिर गएका छन्, तिनीहरू नयाँ व्यक्तिहरूको चौकीसम्म त छ नि हाम्रो प्रहरीहरू। अब अहिले केही समय अपराधको पनि केही छैन, त्यस्तो आन्दोलन पनि छैन। प्रहरीले चाहिँ नि अहिले सघन रूपले त्यस्ता व्यक्तिहरूको डेटा सङ्कलन गर्नुपर्छ। किनभने यो 10-12 वर्ष 15 वर्षको बिचमा उहाँहरूको केही पनि थाहा छैन नि त अभिलेख त होइन। उहाँहरू विदेशमा बस्दाखेरि के गरेर आउनुभयो त्यो पनि केही थाहा छैन। त्यसले गर्दा यो चुनौती चाहिँ हुन सक्ने सम्भावना छ। हेर्नुहोस्,
म 2-3वटा विषयलाई फेरि उठान गर्छु। यहाँ बडा पोक्त पनि हुनुहुन्छ, यो अपराधको दुनियाँका बारेमा तपाईँले राम्ररी नजिकबाट निहाल्नु भएको छ, बुझ्ने त्यो क्षमता राख्ने एउटा अधिकृत पनि भएको हुनाले आत्महत्याको घटना यो आफ्टर लकडाउन अलि ठुलो सङ्ख्याको देखा पर्छ। 1100-1200को सङ्ख्यामा आत्महत्या भएको देखाउँछ। त्यसमा आत्महत्या गर्नेको सङ्ख्या महिलाको तुलनामा पुरुष र बालबालिकाको पनि देखाउँछ। एक दोस्रो, महिलाहरू पारिवारिक कारणले पनि बडा हिंसाको शिकार, घर परिवारभित्रै पनि शिकार भएको र समाजमा पनि त्यो असुरक्षाको अवस्था बढेको, बलात्कारजन्य घटनाहरू, कतिपय गर्भवती महिलाहरूको पनि बडा असुरक्षाको स्थिति, यो दोस्रो। तेस्रो पक्ष भनेको चौरजारी घटना सहित कतिपय ठाउँमा जघन्य अपराध भएर मानिसमाथि ठुलो नोक्सान पनि भएको छ। यो 3-4वटा घटनालाई हेर्दा यो यस्तो बेलामा भएको हो भन्ने अर्थात् यो लकडाउनका कारण सिर्जना भएको रूपमा यसलाई ग्रहण गर्ने कि यो निरन्तर प्रक्रिया हो, कुन रूपमा हेर्ने? होइन, घटना लकडाउनको बेला आत्महत्याको घटना बढ्यो, यो त साह्रै संवेदनशील कुरा हो भन्ने जुन कुरा बाहिर आएको छ यो हुँदै होइन। घटना हिजो पनि भएको थियो, निरन्तर आज पनि भएको छ। एउटा कुरा के हो भन्दाखेरि शान्त वातावरणमा मुभमेन्ट केही पनि छैन, घरभित्र बसेका छन् सबै, प्रहरी चाहिँ नि बाहिर छ धेरै होइन, छ्यापछ्याप्ती प्रहरीहरू छन्, प्रहरी मुभ गरिरहेछ, नागरिक घरमा छन्, यस्तो बेला घटना भयो भन्ने कुरा मात्र हो होइन। तर यो के छ भन्दाखेरि अलिकति सङ्ख्या चाहिँ नि बढेको हो, फेरि अलिकति सङ्ख्या, किनभने लकडाउनमा बसिसकेपछि मैले अघि भने नि आर्थिक पक्ष जोडिन्छ होइन, कति तपाईँको हातमुख जोड्ने चाहिँ नि समुदाय हाम्रो देशमा ठुलो छ होइन, ठुलो छ, त्यसको समस्या समाधान गर्न सकेका छैनौँ हामी होइन। त्यो समूहभित्र चाहिँ नि यातना छ, मानसिक यातना छ, आर्थिक यातना छ, पारिवारिक चाहिँ नि तपाईँको के अरे फ्यामिलीको सदस्यहरूको चाहिँ नि छ। त्यसले गर्दा पनि त हातमुखको जोहो गर्नको लागि मानसिक अवस्थाले चाहिँ नि यिनीहरू पेलिएका छन्। यो कारणले गर्दा पनि घरमा केही छैन भनेपछि के गर्ने त भने बाटो सजिलो भयो, त्यो रोज्ने क्रम चाहिँ नि बढ्या छ। अर्को कुरो चाहिँ नि घरभित्र बस्न थालिसकेपछि युवा युवतीहरूमा पनि इन्टरनेटलाई हदैसम्म दुरुपयोग गर्ने यो चाहिँ नि क्रम बढ्यो। यौन शिक्षाका त कुनै पनि गतिविधि नै केही छैनन्। मैले त पटक पटक बोल्थेँ तपाईँको ट्राफिकको र यौन शिक्षाका कार्यक्रमहरू प्राइमरी लेभलकै पाठ्यक्रममा चाहिँ समावेश हुनुपर्छ भनेर मैले भन्थेँ। त्यो छैन, हेर्नुहोस् त्यो पनि छैन, अब यौन शिक्षा पनि छैन। अनि लुकी छिपी अब बुवाको आफ्नै समस्या छ, आमाको आफ्नै समस्या छ, अहिले मोबाइलमै छ सुविधा, सबै विश्वै त्यहीँ छ। त्यो गऱ्यो हेऱ्यो अनि भित्र त्यही मैले अघि भने नि तपाईँलाई कुण्ठा, निराशा, द्वेष होइन, यी सब कारणले गर्दा चाहिँ नि व्यक्तिहरू आत्महत्यातिर चाहिँ नि प्रेरित भएको चाहिँ नि उत्प्रेरित भएको देखेको छ। तर अहिले चाहिँ नि सङ्ख्या मैले हिजो कि अस्ति मात्र कता न्युजमा हेरेको थिएँ 1200 भन्दा माथि भयो। अब समग्र आत्महत्या चाहिँ नि त्यो हो कि होइन त्यसलाई पनि बुझ्नुपर्छ, किनभने आत्महत्या चाहिँ नि भएको हो भन्ने कुरा चाहिँ आत्महत्या हुनका लागि के चाहिन्छ? मेडिकल प्रुफ हुनुपर्छ। पहिलो कुरो त के भन्दाखेरि पुरुषले आत्महत्या गरेको हो भने प्राण जानु अगाडि लिङ्गमा चाहिँ नि वीर्य हुन्छ। यो हामीले बेसिकमा पढेको है, मैले पुलिसको कोर्स गर्दाखेरि पनि मैले बेसिकमा चाहिँ नि पढेको, वैज्ञानिकहरूले पनि यही भन्छन् हेर्नुहोस्। अनि अर्को कुरो महिलाले चाहिँ नि आत्महत्या गर्नुभन्दा अगाडि, प्राण जानुभन्दा अगाडि चाहिँ नि उसको चाहिँ नि योनिमा के अरे बिम्ब देखा परेको हुन्छ र त्यो देखिसकेपछि त्यसलाई पनि फेरि मेडिकल साइन्सले प्रुभ गर्नुपर्छ। अब यहाँ त समग्रमा आएको छ डेटा होइन, अब त्यो प्रहरी प्रधान कार्यालयबाट आएको हो कि कहाँबाट आएको होइन, उहाँ यदि हेडक्वार्टरबाट आएको हो भने त आधिकारिकै होला होइन, तर त्यो मलाई चाहिँ थाहा छैन। यो कारणले गर्दा चाहिँ नि धेरै समस्याहरू चाहिँ नि बढिरहेछन् हेर्नुहोस्। तर यस्तो अवस्थामा अलिकति पारिवारिक हिंसा बढ्ने अनि महिलाहरूमाथि हुने हिंसा बढ्न सक्ने सम्भावना चाहिँ कति बढ्या छ? अहिले महिलामाथिको हिंसा चाहिँ नि बढ्या छ। मैले मेरो चाहिँ नि विभिन्न विषयवस्तु अध्ययन गर्दा र मेरा चाहिँ नि मसँग काम गरेका मेरा पहिलाका सहकर्मीहरू जुन त्यो फिल्डमा हुनुहुन्छ उहाँहरूसँगको पनि फिडब्याक लिँदाखेरि 1 महिनामा मात्रै है, यो लकडाउन सुरु भएको चैत 11 गतेदेखि वैशाख चाहिँ 10 गतेको 1 महिनामा मात्रै तपाईँको महिला हिंसाका घटनाहरू 500
16 कि 17वटा चाहिँ नि दर्ता भएका छन्। यो त तपाईँको दर्ता भएको मात्रै नोटिसमा आएको, सार्वजनिक गर्न नोटिसमा आएको मात्रै, त्योभन्दा बग्रेलती छन्। हेर्नुहोस्, नोटिसमा नआएको तर अब आउन सक्छन्, किनभने व्यक्तिहरू चाहिँ नि अहिले कतै पनि। अब अर्को कुरा है त तपाईँलाई जीवरामजीलाई एउटा कुरा म भन्छु, अब हेर्नुहोस् है, अहिले प्रारम्भिक उसमा चाहिँ लकडाउन खुल्यो भने, चरणबद्ध रूपमा खुल्यो भने प्रारम्भिक रूपमा चाहिँ नि अपराध को दायरा चाहिँ नि समुदायमा हुन्छ, अपराधको दायरा। किनभने यो बेलासम्म पनि यात्रुवाहक सवारी साधनहरू गुड्दैनन्। अब सीमाभित्र के समुदायभित्र हुने अपराधमा संलग्न हुनेलाई त त्यो समुदाय चिन्छ। उसले त चाहिँ नि नचिन्ने व्यक्ति भएको ठाउँमा चाहिँ अपराध गर्न चाहिँ चाहन्छ नि त। यदि केही भएन भने, राज्यले केही सम्बोधन गरेन वा उसले पनि केही गर्न सकेन भने, त्यसपछि यो विस्तार कहाँ हुन्छ त भन्दाखेरि जिल्लालाई क्रस गरेर जान्छ, जब सवारी साधनको मुभमेन्ट चाहिँ नि बढ्छ। अनि एवं क्रसले उसको सम्बन्ध चाहिँ नि कहाँ हुँदै जान्छ त भन्दाखेरि टाढा टाढा बाहिरबाट आएकाहरूको पनि त चिनाजानी त चाहिँ हुन्छ नि, होइन? अपराध समूहहरू चाहिँ नि अब यहाँको व्यक्ति छ भने ऊ नेपालगञ्ज जाला, झापा जाला, वीरगञ्जतिर जाला। अब चेन हुन्छ नि यिनीहरूको त। चेनसँग आबद्ध भइसकेपछि र सवारी साधनले चाहिँ नि आफ्नो के अरे यात्रु ओसार्ने चाहिँ नि फुल फेजमा आएपछि अपराध चाहिँ नि अझ बढ्ने सम्भावना हुन्छ। अब दुईटा विषयलाई कृपया सम्बोधन गरिदिनुहोस्। एकातर्फ मानिस असुरक्षित छ, यसकारण असुरक्षित छ कोभिड-19 का कारण, उसको जीवनलीला कुन बेला समाप्त हुन्छ, बडा त्रासको अवस्था छ। यस्तो अवस्थामा सुरक्षा प्रदान गर्नुपर्ने प्रहरीको जिम्मेवारी छ, अर्थात् सुरक्षाकर्मीको समग्रमै भन्नुहोस्, सशस्त्र पनि होला, नेपाली सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्ने पक्ष छँदै होला, यो एकातिर छ। अर्कोतर्फ क्रमशः लकडाउन खुल्दै जान्छ, मानिस त्यो आफ्नो विभिन्न खाले समस्या पुरा गर्नका लागि ओपन खुल्ला भएर आउँछ। त्यसपछि सिर्जना हुने भए अनि उसले गुजाराका लागि विभिन्न ढङ्गले आफ्ना विभिन्न चरित्रहरू प्रदर्शन गर्छ। त्यस्तो अवस्थामा नेपाल प्रहरी र सुरक्षा संयन्त्रले अहिले थालिहाल्नुपर्ने तयारी के छ? किनभने उसको प्रहरी आफै कति सुरक्षित छ एक पक्ष, दोस्रो पक्ष प्रहरीले अब गर्नुपर्ने तयारी चाहिँ के हुन सक्छ, के हुनु जरुरी छ? एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि इन्टेल सञ्चालन चाहिँ नि गर्नुपर्छ सघन रूपले, भन्नाले सूचना सङ्कलन, इन्टेलिजेन्सलाई एकदम तपाईँको ग्रास रुटसम्म चाहिँ नि फैलाउनुपर्छ। अहिले त प्रहरीको मुभमेन्ट त धेरै बाहिर ठुलो सङ्ख्यामा त दिनुपर्ने अवस्था छैन नि, तर सूचना संयन्त्र जुन छ नि, राष्ट्रिय अनुसन्धान विभाग छ, उहाँहरूसँग पनि समन्वय गरेर इन्टेल डेभलप चाहिँ नि, इन्ट भन्छ नि, डेभलप चाहिँ नि गर्नुपर्छ एकदम हदैसम्म। किनभने अपराध गर्ने त त्यही व्यक्तिहरू हुन् नि त, होइन? जसले चाहिँ नि रोजगार पाउँदैन, रोजगार पाउने व्यक्ति त आफ्नो चाहिँ नि हिसाबले काम गरिहाल्छ नि। यस्ता व्यक्तिहरूलाई अपराध हुँदैन। त्यसले गर्दा इन्ट डेभलपमेन्ट चाहिँ नि गर्न चाहिँ चुक्न हुँदैन। र एउटा कुरो तपाईँलाई म भनिहाल्छु, अघि रुकुमको कुरा चाहिँ नि तपाईँले गर्नुभएको थियो, मैले भन्न पाइ थिएन, म त्यसलाई जोड्छु। रुकुमको घटनामा पनि अहिले के भयो भन्दाखेरि म त के भन्छु भने भिडबाट विधि निर्देशित चाहिँ नि हुनुहुन्न, भिड तथा सत्ताबाट विधि निर्देशित चाहिँ नि हुनुहुन्न। अहिले चाहिँ नि अब त्यो रुकुमको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? किनभने त्यही तपाईँले अघि पुरानो त्यो माओवादीहरूको अखडा, एक हिसाबले उनीहरूको पकडमा रहेको पुरानो जिल्ला, त्यहाँ जुन खालको सामाजिक अवस्था संरचना उनीहरूले जुन ढङ्गले जबरजस्त ढङ्गले स्थापित गरे, तर पछिल्लो समयमा त्यहाँ हेर्दा त्यो जातिगत हिसाबको पनि तस्बिर देखा पर्छ। काहीँ न काहीँ सत्तारूढ दलको जिम्मेवार व्यक्तिहरूको अगुवाईमा पहलमा त्यस्ता अपराधजन्य गतिविधिमा संलग्नता पनि देखा पर्छ। त्यो आम संसारमा आएको घटनालाई हेर्दाखेरि यो तपाईँले अघि सोध्नु भएको थियो, मैले त्यो छुटाएँ। यो के छ भन्दाखेरि अब अहिले मैले सरसर्ती हेर्दा अब प्रहरीको अनुसन्धानको तपाईँको पटाक्षेप त भएको छैन, होइन? उहाँहरूले आफ्नो हिसाबले अनुसन्धान गर्नुभएको छ, प्रहरी त एकदम संवेदनशील छ मैले बुझेसम्म। तर यो के भन्दाखेरि मैले बुझ्दाखेरि है, यो अब व्यक्तिहरूले अन्यथा पनि लिन सक्छन्, अनर किलिङको चाहिँ नि तपाईँको घटना हो जस्तो लाग्छ। अनर किलिङ योभन्दा नेपथ्यमा केही छ भने अनुसन्धानले दिशा त लिनु पर्यो। किनभने व्यक्तिलाई कुटपिट भयो रे, के अरे माटो ढुङ्गाले चाहिँ नि हानियो, लडेको छ बाटोमा, उसको शरीरमा त पक्कै पनि माटो छ, माटो परीक्षण गर्नु त सकिन्छ त, एकैचोटि खोलामा गएर चाहिँ हाम फालेको त कहाँ छ र ऊ?
माटो परीक्षण गर्न सकिन्छ नि त। घटनास्थल जुन ठाउँमा मल्लहरूको चाहिँ समुदाय उहाँहरू आउनुभयो, उहाँ मल्ल लगायत अन्य व्यक्तिहरू उहाँहरूको समुदायले ढुङ्गामुढा गर्नुभयो, त्यहाँ पिट्नु भयो अरे त्यो के अरे लोटे उनीहरू, त्यहाँको माटोलाई परीक्षण गर्न सकिन्छ नि त के अरे मृतक वा पीडितको शरीरमा लागेको माटोसँग। अर्को सिडिआर कल डिटेल ऊहरू पनि लिन सकिन्छ। मैले त विभिन्न मिडियामा बोलेको छु, त्यो केटा घरबाट मृतक त्यो नवराज घरबाट हिँड्नुभन्दा अगाडि पक्कै पनि 2 जनाको कम्युनिकेसन भएको छ। बाटोमा म यहाँ आइपुगेँ, अब यति समयमा म आउँदैछु, त्यो टेलिफोन संवादमा कन्स्पिरेसी थियो कि थिएन त्यो त अर्को पार्ट हो, त्यो पुलिसले हेर्ने पार्ट हो। किनभने यहाँ के भएको छ भन्दाखेरि अब अहिले चाहिँ नि के भइदियो भन्दाखेरि त्यो सामाजिक सञ्जालमा हेर्छु म, त्यो आजभोलि त हेर्न पनि छोडेको छु मैले, धेरै कम गरेको छु, दिक्क लाग्छ। अब त्यो 2 शक्ति समूहको बिचमा चाहिँ नि फेरि के अरे दौडादौड छ। हेर्नुहोस् है, काठमाडौँबाट पनि गएका छन् धेरै, काठमाडौँबाट जाने व्यक्तिहरूले पनि, तीका व्यक्तिहरूले पनि धारणा चाहिँ नि सार्वजनिक गरिसकेका छ। यो गर्न हुँदैन। रौतहटको घटना चाहिँ नि हेरौँ न, तपाईँको त्यो आलमजीको घटनामा चाहिँ नि सर्वोच्च अदालतले दिएको आदेश 7औं पटकसम्म दिएको आदेशहरू कार्यान्वयन चाहिँ नभएपछि अब प्रहरी अधिकृतहरू अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ नि हामी अवहेलनाको मुद्दा दायर गर्छौँ भनेपछि आलमजीलाई समात्यो। त्यो बेलामा त्यो के अरे घटनास्थलको माटो परीक्षण गरिएन होइन भन्ने कुराहरू छन् त त्यहाँ। र त्यस्ता कुराहरूको फेरि पुनरावृत्ति चाहिँ नि नहोस्। समाज त सङ्लो हुनु पर्यो नि त। प्रहरीले निकाल्छ, सबै अनुसन्धानकर्मी भयो भने प्रहरीले के गर्ने? अब त विधिबाट निर्देशित भएर प्रहरीले अनुसन्धान चौरजारी घटनाको गर्छ भन्ने अर्थात् अनुसन्धान संयन्त्रले गर्छ भन्ने मान्न सक्ने अवस्था छ नेपालको अहिलेको अवस्था? जीवरामजी, यो त अन्य घटनाहरूको तुलनामा त्यति पेचिलो घटनै होइन भन्दा मैले पनि भेरीमा त कति लास सङ्कलन गरेर चाहिँ नि अनुसन्धान गरेको छु। घटनाको प्रकृति हेर्दाखेरि यसमा चाहिँ नि ठुलो मेहनत प्रहरीलाई गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर कसैको चाहिँ नि संसदीय समिति बनाएको छ, अर्को समिति बनाएको छ, बन्छ, गभर्मेन्टले बनाउँछ, तर चाहिँ नि प्रहरीको क्षेत्राधिकारभित्र अनुसन्धानको दायराभित्र गएर छिरेर डिक्टेट गर्ने प्रवृत्ति यदि हावी भयो भने अनुसन्धानले चाहिँ नि मार्ग डिरेल गर्न चाहिँ बेर लाग्दैन। हस्, म केही विषयहरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव अधिकारी, नेपाल प्रहरीका पूर्व डिआइजी, सुरक्षाविद। समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।